अहिले अब हामी करिब करिब अब एउटा अन्तिम तयारीको अवस्थामा हामी छौँ। अब यो किताबमा चाहिँ के अरे विशेष गरिकन बाल्यकालमा सत्य तथ्य कुरा छ भने लेखिदिनु होला, तर मेरो मृत्यु पश्चात चाहिँ के भने कसैले पनि चाहिँ के भनेदेखि चाहिँ गणेश थापा महान हुनुहुन्थ्यो, गणेश थापा राम्रो हुनुहुन्थ्यो भनेर लेख्नुभयो भने मेरो आत्मालाई 132 जनाको चाहिँ जम्मा गर्दाखेरि 150 जना मान्छे पुग्थ्यो लिग, 20,000 मान्छे आउने लिग भयो, करोड करोड 1,00,000 होला। गणेश थापा भन्ने एक प्रकारको मिस्ट्री जस्तो हो, होइन? अब जे पनि हो कि उहाँ नायक पनि हो, अब एक प्रकारले दुईवटा कामको लागि हामी यहाँ उपस्थित भएका छौँ। एउटा भनेको बुक हिलले अब नेपाली फुटबलको पर्याय अथवा पहिले नाम भनेपछि खासमा यहाँ दाइले यहाँ फुटबल खेलाडी कप्तान पनि राख्ने कि भन्ने भन्नुभएको थियो, गणेश थापा भनिसकेपछि त्यसमा थप अरू परिचयको आवश्यकता पर्दैन भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि पनि हामीले त्यसमा नथपेका हौँ र उहाँको आत्मकथा केही समयपछि हामी सार्वजनिक गर्दैछौँ र यो आत्मश्लाघालाई अलिक कम अलिक बढी फ्याक्ट्स अलिकति बढी प्यारामिटरको रूपमा यो किताबलाई प्रस्तुत गर्न खोजिरहेका छौँ। अलिक अगाडि नै किताब आउनु पर्ने थियो तर अब अलिकति त्यो हाम्रो केही प्राविधिक कुराहरूले गर्दाखेरि पनि त्यो किताब अलिक ढिलो हुन गएको छ, तर पनि आज हामी त्यसको चाहिँ मिति घोषणा सम्भवतः एउटा टाइम चाहिँ घोषणा गर्छौँ आज हामी र सबैलाई स्वागत गर्दै मेरो अब प्रकाशकको तर्फबाट चाहिँ खास भन्नुपर्ने कुरा केही छैन। हामीले बुक हिलले लामो समयदेखि झन्डै 6 वर्ष हामी टेकिरहेछौँ र यो यसमा चाहिँ स्पोर्ट्सको किताब निकाल्न लागेको यो सम्भवतः पहिलोपटक होला र मैले भने जस्तो नेपाली चाहिँ साहित्यको क्षेत्रमा र नेपाली साहित्य बजारमा खेलकुद त्यति आकर्षक क्षेत्र होइन भन्ने खालको भएको छ, 4-5 वटा किताबभन्दा बढी निस्केका छैनन् र त्यो बजार अहिले पनि अलिक स्लो डाउन भइरहेको बेलामा बजारलाई तताउनका लागि पनि यो सायद यो काम यो हाम्रो आत्मकथाले काम गर्छ भन्ने हाम्रो बुझाइ हो। र सबैभन्दा पहिला चाहिँ म यहाँलाई सबै स्वागत गर्दै यो किताब हाम्रो वरिष्ठ खेल पत्रकार हिमेश रत्न बजदारको सहलेखनमा तयार भएको हो। म हिमेश दाईलाई उठेर र सम्मेलन साथीहरूलाई चाहिँ अगाडि आइदिनु होला भनेर सम्पूर्ण पत्रकार साथीहरू, अब यो आज यो किताब यो बुक कोचको विषयमा चाहिँ के भने आज हामी यहाँ उपस्थित भएका छौँ। विशेष गरिकन अब यो किताब लेख्ने भनेर धेरै अगाडिदेखि नै कुरा चाहिँ भइरहेको थियो, त्यस विषयमा मलाई लाग्छ हाम्रो यस रत्न बज्राचार्यसँग धेरै अगाडिदेखि नै लगभग 7-8 वर्ष अगाडिदेखि नै होला, गर्दा गर्दै विभिन्न किसिमका कालखण्डमा अब गर्ने भन्दा भन्दै विभिन्न कुराहरू अगाडि बढ्दै गएकोले बिचमा फेरि रोकियो, गर्दै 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 अहिले अब हामी करिब करिब अब एउटा अन्तिम तयारीको अवस्थामा हामी छौँ। अब यो किताबमा चाहिँ के अरे विशेष गरिकन बाल्यकालमा अब एउटा मान्छेलाई रोचक हुन सक्ला कस्तो किसिमको चाहिँ के भने खेलाडीको रूपमा थिएँ, बच्चामा कस्तो खेल्थेँ, बच्चाका केही आफ्ना सम्झेकासम्म कुराहरू, त्यसपछि पहिलोपटक राष्ट्रिय टिममा कसरी प्रवेश भयो, त्यसपछि राष्ट्रिय टिममा हुँदै हुँदै कप्तानसम्म आइपुग्दाखेरि रिटायर हुँदाखेरि अन्तिम खेल पहिलो खेल कोही कोही विषयमा पनि मैले चाहिँ यो किताबमा चाहिँ के भने राख्ने प्रयास गरेको छु। त्यस पछाडि फुटबल सङ्घमा कसरी प्रवेश भयो, त्यसपछि फुटबल सङ्घमा आएपछि झन्डै झन्डै करिब 22 वर्षको एउटा राम्रो नराम्रो सत्य आफूले थाहा पाएकोसम्म इमान्दारीपूर्वक त्यसमा राख्ने प्रयास गरेको छु। त्यसपछि विभिन्न किसिमका विवादहरू सिर्जना भए त्यो विषयमा पनि मैले राख्ने किताबमा राख्ने प्रयास गरेको छु, जस्तो लेखा समिति अख्तियार फिफाको छानबिन एएफसीको छानबिन हमामको सम्बन्ध पछिल्लो चरणमा फिफाका चाहिँ सर्वोच्च निकायका ब्लाटरहरूदेखि लिएर सहवास भएका रोचक कुराहरू, त्यस पछाडि गएर फेरि राजनीतिमा पनि एउटा केही छोटो समयमा त्यहाँ राजनीति पनि प्रवेश भयो, त्यो राजनीतिको विषयमा पनि चाहिँ के भन्ने केही कुराहरू यस किताबमा चाहिँ के मैले
आफ्ना कुराहरू चाहिँ के भने राखेको छु र यहाँहरूलाई जानकारी गराउन खोज्दाखेरि अब यहाँलाई चाहिँ थाहा छ पहिलादेखि नै म आफू अलि प्रष्ट अनि वक्ता भएको हुनाले सबै कुराहरू सत्य तथ्य कुराहरू त्यो कुराहरू आउँदाखेरि कसैलाई पनि यस्तो नलागोस् कि यो चाहिँ के रहेछ कुरा चाहिँ झुटो लेखियो यो चाहिँ कुरा अलि होइन भन्ने जस्तो किसिमको नहोस् भन्नको निमित्त सत्य तथ्य आधारमा रहेर नि मैले आफ्नो इमान्दारीपूर्वक राम्रा नराम्रा कुराहरू राखेको छु भने आफ्ना कमी कमजोरीहरूलाई पनि यस किताबमा चाहिँ के भने काम गर्दै जाँदाखेरि कमी कमजोरीहरू पनि भए भने अर्कोतर्फ अलिकति पछिल्लो चरणमा गएर चाहिँ अलिकति मेरा केही गुनासाहरू केही चिन्ताहरू र कहिले के लाग्दछ भने किन चाहिँ यो यस्ता किसिमका चाहिँ के भने म प्रति अन्याय भयो त सायद मेरै प्रस्तुतिले हुनसक्छ मेरै कमी कमजोरीले हो कि एकदमै विगत 5 वर्षदेखि यो मेरो मनमा चाहिँ के भने चिन्ता र पीडा बाहिर हेर्दाखेरि त्यस्तो पीडा र चिन्ता त देखिँदैन तर अत्यन्त 5 वर्षदेखि चाहिँ के अरे मनमा रहेका आफ्ना चाहिँ पीडाहरूलाई पनि यसमा चाहिँ के अरे मैले राख्ने प्रयास गरेको छु त्यसमध्येमा सबभन्दा ठुलो कुरा मेरो पीडा भनेको चाहिँ के छ भने विशेष गरिकन म कसैलाई पनि म दोष दिने भन्दा पनि सत्य तथ्य कुराहरू मैले राख्नै पर्ने हुन्छ अघि अगाडि मैले भनिसकेको छु कसैलाई मेरो व्यक्तिगत रूपमा कसैसँग पनि मेरो पूर्वाग्रह आग्रह छैन तर तापनि कहिले कहिले मैले सोच्दछु केही यस्ता घटनाहरू घटे जुन घटनाको कारणले गर्दाखेरि मैले 35 वर्ष चाहिँ नेपाली फुटबलमा जुन मैले काम गरेँ त्यो ठुलो एउटा चरित्र चाहिँ किन हत्या भयो त्यो विषयमा अब आफ्नै किताबमा भोलि एउटा रेकर्ड होस् कसैले गणेश थापाको बारेमा भोलि खोजी हुँदाखेरि केही यसबाट पनि चाहिँ के भने केही कुराहरू लिउन् वास्तविक कुरा के हुन् भन्ने उद्देश्य राखेर पनि मैले त्यो विषयमा पनि आफूले इमान्दारीपूर्वक राखेको छु त्यसमध्येमा सबभन्दा चाहिँ महत्त्वपूर्ण कुरा के भने आजसम्म पनि मैले चाहिँ अब यो कुरा चाहिँ के भने मैले विभिन्न चरणमा सायद मैले सबै पत्रकार साथीहरूको अगाडि सेयर गर्दै आएको छु होला तर किताबको माध्यमबाट यसमा केही मैले यो किताबमा केही मैले अत्यन्त पीडाको कारणले गर्दाखेरि मैले 2-3 कुराहरू मैले भनेको छु कुनै मिडियाका साथीहरूले मेरो बारेमा लेख्नु छ सत्य तथ्य कुरा छ भने लेखिदिनु होला तर मेरो मृत्यु पश्चात चाहिँ के भने कसैले पनि चाहिँ के भनेदेखि चाहिँ गणेश थापा महान हुनुहुन्थ्यो गणेश थापा राम्रो हुनुहुन्थ्यो भनेर लेख्नुभयो भने मेरो आत्मालाई चाहिँ के भनेदेखि चाहिँ शान्ति गरि पनि पुग्दैन भन्ने कुरा पनि मैले यसमा लेखेको छु किनभने सत्य कुरो लेख्न हिम्मत गर्नुपर्दछ र वास्तविक कुरा आउनु पनि पर्दछ भन्ने यो किताबको मा मेरो सबभन्दा मुख्य चिन्ता विषय त्यस कारणले गर्दाखेरि र अर्को कुरो जुन किसिमको मान अपमान मैले सहयोग हुँदाखेरि मैले किताबबाट के भनेको छु नि मेरो मृत्युमा चाहिँ पश्चात चाहिँ के भनेदेखि चाहिँ अखिल नेपाल फुटबल सङ्घमा या राष्ट्रिय खेलकुद परिषदमा लगेर मेरो लास राखेर हँसाउने काम नगरोस् भनेर पनि मैले किताबमा राखेको छु त्यति पीडा मैले भोगेको छु किनभने त्यति ठुलो योगदान नेपालको खेल इतिहासमा मैले पुर्याएको भन्ने आफूलाई लाग्दछ मेरो कार्यकालमा भएको टिमका खेलाडीहरू त्यस कारण त्यसको हार जस पनि यो किताबमा मैले चाहिँ के भने लिन अधिकार ठानेको छु र त्यो पनि मैले किताबमा चाहिँ राखेको छु त्यस कारणले अहिले नेपालले जित्यो भन्दैमा उहाँहरू दङ्ग पनि एउटा स्वाभाविक रूपले दङ्ग त नेपाली हुनुपर्छ नगर खाँदाखेरि पनि यसको दोष मैले नै लिएको छु नेपालले ताइपोलाई जितेर आउँदाखेरि त्यसको जस पनि मैले आफूले कसैलाई दिए पनि नदिए पनि मैले किताबमा चाहिँ आफूले लिएको छु त्यस कारणले गर्दाखेरि फुटबलको कुराहरूमा राजनीतिका कुराहरूमा म धेरै जान चाहन्नु त्यहाँ बस्दाखेरि पनि केही अनुकरणीय कामहरू गरेको छु जो सायद नेपालका सांसदहरूले कसैले पनि नगरेका अनुकरणीय कामहरू पनि मकवानपुर जिल्लामा गएर मैले गरेको छु त्यो कुरालाई पनि मैले चाहिँ राखेको छु र राजनीतिमा पनि पछि आफूले किन बिस्तारै अलग भएँ भन्नाले राजनीतिमा किन यो चाहिँ मेरो वितृष्णा भयो भन्ने कुरा पनि यसमा म फिट छैन भन्ने कारणले पनि मैले चाहिँ के भने यसमा लिएको छु र अर्को हमामसँगको चाहिँ जुन सम्बन्ध छ त्यो विषयमा पनि मैले प्रष्ट रूपमा राखेको छु मानिसहरूले प्रश्न गरिरहेको छ हमामले
त्यो बेलामा दिएको $2,00,000 कुरा तर मानिसले कति कसलाई के थाहा छ अहिले हामीले अहिले पनि मलाई कति सहयोग गरिरहेको छ मलाई पर्दा सहयोग गरेर कसलाई थाहा छ र अहिले के मलाई सहयोग भइरहेको छ त हिजो त मान्छेले मलाई चाहिँ के भने भोटको लागि भनेर कारवाही भयो तर हिजो नेपालका खेलाडीहरू मर्दाखेरि कुनै पत्रकारलाई यो स्कलरसिप दिँदाखेरि कुनै पदाधिकारीको घर निलाम हुँदाखेरि र अहिले उहाँ पनि फुटबलमा हुनुहुन्न म पनि फुटबलमा विगत 5 वर्षदेखि छैन अहिले पनि निरन्तर सहयोग भएको छ अहिले पनि भोटकै लागि सहयोग भइरहेछ त यो कुरालाई पनि मैले वास्तविकमा राखेको छु मैले कि हाम्रो सम्बन्ध भनेको एउटै कुरा यस किताबबाट मैले चाहिँ के आफूलाई चाहिँ न्याय गर्न खोजेको छु भने भ्रष्टाचार गर्ने मान्छेले अखिल नेपाल फुटबलसँग 22 वर्ष बस्दाखेरि पनि भ्रष्टाचार गरेको हुनुपर्दछ तर आज नेपालमा 5 वटा आयोग मेरो वृत्तमा गठन भयो सायद नेपालको खेलकुद इतिहासमा 5 वटा आयोग त्यसमाथि पनि गणेश थापालाई पार्टिकुलरली नै कारवाही गर्नको निमित्त भनेर चाहिँ के भन्छ आयोग गठन भयो तर कारवाही भयो त हामीले सोच्नुपर्ने कुरा छ आज हेर्नुहोस् त कति ठुला ठुला मानिसहरू जेल पर्दैछन् कति ठुलो कारण म के हो र अहिले अहिले पनि त कारवाही गर्दा हुन्छ अहिले पनि छानबिन गर्दा हुन्छ र मैले किताबमा भनेको छु यदि अखिल नेपाल फुटबलसँग बसेर म जति भ्रष्टाचार गरेको छु म तिर्न तयार छु भन्ने कुरा पनि मैले किताबमा राखेको छु म मर्नुभन्दा अगाडि सबै तिरेर जान चाहन्छु मलाई त्यहाँ बसेर इमान्दारपूर्वक बसेर मैले काम गरेँ ब्ल्याक टी फायर मैले काम गरेँ अहिले हेर्नुहोस् हामी सुन्दाखेरि एउटा म सुन्दाखेरि अहिले कहिलेकाहीँ पीडा तपाईँहरूलाई यो चाहिँ मैले किताबमा पनि लेखेको छु एउटा पार्टीलाई 25 लाख रुपियाँ चाहिँ जाँड रक्सी पाएर अन्नपूर्ण होटलमा पार्टी हुन्छ मेरो कार्यकालभरिमा पनि 25 लाख खर्च भएन होला यस्ता किसिमको पार्टीहरूमा यो किसिमबाट मैले त्यसमा पनि अर्को कुरा पनि मैले के भनेको छु भने अब अहिले निष्पक्ष रूपमा मेरो 22 वर्षको कार्यकाल र अहिले 5 वर्षको कार्यकाललाई चाहिँ अब निष्पक्ष रूपमा त्यहाँ भएका आर्थिक गतिविधिलाई एकपटक निष्पक्ष रूपमा हेरौँ त्यसपछि थाहा हुन्छ 5 वर्षको दौरानमा के कति अन्फामा बदमासी भएका छन् मेरठ पालामा के भएको छ भन्ने कुरा प्रष्ट रूपमा देखिन्छ र अहिले पनि त्यहाँ यस्ता कुराहरू छन् जुन कुराहरूको म बुदागत रूपमा म जान चाहन्न मैले भनिहाल्नु यदि छानबिन हुने भने 5 वर्षको बिचमा भएका प्रमाण सहितका भ्रष्टाचारहरू अहिले अखिल नेपाल फुटबलसँग भइरहेका छन् त्यो कुरालाई मैले मेरो किताबमा पनि राखेको छु कारवाही हुनु नहुनु अर्को कुरा हो तर प्रमाण सहित त्यहाँ चाहिँ के भनेदेखि मैले आफ्नो बुदागत रूपमा यो प्रमाण हुँदाहुँदै पनि कारवाही भएन र ती कारवाही नगर्ने व्यक्तिहरूको विषयमा पनि मैले चाहिँ कुनै दिन त कारवाही तिनीहरूलाई पनि होला नि जसले बचाउने प्रयास गरेका छन् त्यो विषयहरू पनि मैले स्पष्ट रूपमा मैले राखेको छु एउटा कुरा मैले सम्झिनु पर्दाखेरि हामी नेपाल चाहिँ के भने मेरो च्याम्पियनसिपमा 86 कलकत्तामा भएको फाइनल खेलमा मैले त्यो बाहिर कहिले मैले भनेको छैन मैले म अत्यन्त नर्भस थिएँ र मैले खेल्न पनि सकिनँ तर पनि मैले फुल 90 मिनट गेम चाहिँ खेलेँ त्यो विषयमा मैले चर्चा गरेको थिएँ यदि सायद मैले त्योभन्दा अगाडि क्वार्टर फाइनलमा सेमी फाइनलमा चाहिँ प्रत्येक म्याचमा गोल गरिरहेको मानिस यति नर्भस भयो कि म चाहिँ त्यो रातभरि सुत्न सकिएन मैले त्यसको विषयमा पनि मैले चाहिँ त्यस्ता खेलका विषयमा पनि मैले चर्चा गरेको छु कि त्यहाँ चाहिँ के अरे त्यस्तै किसिमबाट अन्य खेलहरूमा पनि कसरी चाहिँ खेलहरूको विषयमा पनि मैले चर्चा गरेको छु र समग्र रूपमा यसमा केही छुट्न गएका छन् तपाईँहरूले सम्झिनु भएको पनि होला त्यसमा तपाईँहरूले पनि आफ्ना कुराहरू यहाँ यस पछाडि तपाईँहरूले सुन्नु होला र म सधैँभरि एउटै कुरा के भने विशेष गरिकन मिडिया भनेपछि म आज म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु हेर्नुहोस् यदि त्यो बेलामा मिडिया नभएको भए मेरो ठुलो सबभन्दा ठुलो प्रतिपक्ष भनेकै मिडिया थियो म हरेक दिन काम गर्दाखेरि म डराउँथेँ कि आज यो काम गर्दाखेरि भोलि केही लेखिन्छ कि है भनेपछि त्यो मिडियामा एक दिन आएपछि दोस्रो चाहिँ सुधारतर्फ लाग्थेँ र त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु तपाईँहरूले जहिले पनि एउटा मलाई घसघसाउने त सायद मलाई नघस्घचाएको भए सायद म यति राम्रो काम पनि गर्न सक्दैन थियो होला अहिले म सायद बिग्रिन्थ्यो होला तर त्यसको निमित्त म अहिले सबै पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु र विशेष गरिकन हामी फेरि पनि म फुटबलमा रहौँ या नरहौँ र मेरो हेर्नुहोस् अब त्यो पनि एउटा प्रष्ट कुरा भएकोले चाहे ओलम्पिक कमिटीको बारेमा पनि मैले केही चर्चा गरेको छु केही ठुला ठुला नेताहरूसँग पनि आफ्ना अनुभवहरू चाहिँ माधव नेपालसँग रातभरि 2 बजीसम्म चाहिँ के भने चाइनाको एउटै होटलमा बसेर राजनीतिक चाहिँ के भनेदेखि चाहिँ विषयमा नेपालमा माओवादीदेखि लिएर ज्ञानेन्द्र सरकारको चाहिँ राजाको चर्चा पनि गरेका छौँ राति 2 बजीसम्म उहाँहरूमा एउटै कोठामा बसेर प्रति मारेर यस्ता किसिमको साडी किन्न पनि हामीसँगै दुईजना बजार पनि गएका चर्चाहरू छन् प्रचण्डसँगको पहिलो भेट गिरिजा प्रसाद कोइरालासँग चाहिँ को भेट र केपी ओलीसँगको भेट जस्ता राजनीतिक ठुला ठुला नेताहरूसँग पनि एक किसिमका मेरा अनुभवहरू र घटनाहरू र फुटबल हेर्दाखेरि चाहिँ
अहिलेका वर्तमान प्रधानमन्त्रीज्यूसँग चाहिँ के नि म रिसाएका घटनाहरू अहिले सम्झिँदाखेरि मलाई डर पनि लाग्छ, त्यो घटनाहरू कसरी गरेँ होला मलाई। अब यी फुटबल हेर्दाका तनावहरू, अब फुटबलमा चाहिँ के भनेदेखि चाहिँ भएका रङ्गशालामा पढ्दाखेरि जुन किसिमको चाहिँ के पनि घटनाक्रमहरूलाई पनि मैले सकेसम्म इमान्दारीपूर्वक यो किताबमा चाहिँ के भने राख्ने प्रयास गरेको छु। र यसमा विशेष गरिकन मैले धन्यवाद दिनुपर्छ, अत्यन्त मिहिनेत हाम्रो हिमेश रत्न बजाचार्यजीले गर्नुभएको छ, उहाँले चाहिँ के भनेदेखि अत्यन्त मिहिनेत गर्नुभएको छ, त्यसलाई कतिपल्ट करेक्सन गर्ने फेरि सच्याउने काम पनि गर्नुभएको छ, र उहाँको टिमले पनि यसलाई चाहिँ के भने सच्याउने काम गर्नुभएको छ। र अहिले हाम्रो बुक हिल्स अब चाहिँ के भनेदेखि चाहिँ खेलकुदसँगै आबद्ध भएको हाम्रो चाहिँ के भने पवन भाइ र चाहिँ के भनेदेखि भूपेन्द्र भाइले पनि अहिले आएर यसलाई चाहिँ के भने अगाडि बढाउनको निमित्त जुन किसिमको महत्त्वपूर्ण चाहिँ के भने चाहिँ सहयोग गर्नुभएको छ। र यो किताबको उद्देश्य र म तपाईँलाई बताउन चाहन्छु, यस यो किताबबाट केही कमाऊ भन्दा पनि आफ्नो पीडाहरू र आफूलाई परेको अन्यायहरू, आफूले गरेका गल्तीहरू, आफूले गरेका कमजोरीहरू भोलि आउने आगामी दिनमा बस्ने खेलाडीहरू र चाहिँ के संस्थाले राम्रो गरोस् भन्ने चाहनाले चाहिँ मेरो किताबमा चाहिँ बढी चाहिँ के भनेदेखि फोकस छ। यसमा मेरो मात्रै तारिफ गरौँ, मै सबै ठिक, मैले नै जम्मै गरेँ भन्ने मेरो कुरा कहिले पनि छैन, तर अन्याय चाहिँ मलाई जुन किसिमको परेको छ त्यो एउटा पीडालाई चाहिँ मैले किताबमा सक्दो इमान्दारीपूर्वक मैले राखेको छु। जहाँ गल्ती गरेको छु त्यहाँ मैले गल्ती नै गरेको छु भन्ने कुराहरू, जस्तो लेखा यसमा एक्जाम्पलको लागि लेखा समितिमा गएर अब जे जे मन लाग्यो जे के नि बोलेको हुन्छु, सायद त्यो बोल्यो भन्ने मलाई त्यस्तो कारण गर्न नहुने हो, यो वर्तव अब त्यो भनी मैले लेखेको छु। मिडियाका साथीहरूसँग अननेसेसरी आक्रोशित भएको छु, रिसाएका छु, यी मेरा कमजोरीको बाटाहरू थिए, तर जति जे गरे पनि निस्वार्थ भावनाले काम गर्दा गर्दै पनि जुन एउटा आफूलाई अन्याय भयो भने लाग्न सक्छ, फेरि मलाई लागेको अन्याय तपाईँहरूलाई नलाग्नु पनि सक्दछ, यो त मेरो कुरा हो। तर मैले एउटा रिक्वेस्ट चाहिँ मैले के गरिरहेको छु भने, अब अस्ति पनि एकजना चाहिँ भाइले चाहिँ एउटा चाहिँ आर्टिकल लेख्नुभयो, मलाई चाहिँ उहाँले सेयर पनि गर्नुभयो, अलिकति मलाई चाहिँ के भने व्यङ्गात्मक रूपमा चाहिँ नराम्रो थियो, मलाई भन्दा वर्तमान फुटबलसँगलाई नै गाली गर्नुभयो। अनि मैले भने मेरो नाम जोडेर एउटा दुइटा भनिदिनु तपाईँले चाहिँ के भनेदेखि चाहिँ मैले कहाँ चाहिँ गल्ती गरेँ होला भने, हो यो कुरा तपाईँहरूलाई अहिले भने अझै म संलग्न हुन्छु। गणेश थापा फुटबलमा 22 वर्षपछि के के बिगारेछ त, नेपालको फुटबललाई के के हानि पुऱ्याएछ त, कुन कुन चिज गल्ती गरेछ भनेर मैले सोधेँ पनि त्यो भाइलाई, त्यो भाइले एउटा कुरा भन्यो मलाई, तपाईँको पालामा म्याच फिक्सिङ भयो नि त, हो भएको, तर म्याच फिक्सिङ जो भएको थियो त्यसलाई नै कारवाही भयो, अब मसँग नभए हामीलाई नि कारवाही हुन्थ्यो होला, अर्को पदाधिकारी भए हामी पनि हुन्थ्यो होला, अब त्यही एउटा कामले मलाई सबै कुरा सिद्धियो त खत्तम भयो त, फुटबल जम्मै बिगार्यो मेरो, खालि गणेश थापाले फुटबल बिगारिदियो भनिहाल्छ कि। अब मैले कहिले सोध्छु, रातभरि चिन्ता गर्छु, मैले कि यो लिग आज हेर्नुहोस् त रङ्गशालाको त्यो लिग हेर्नुहोस्, अहिले तपाईँले गरेको लिग हेर्नुहोस्, 10 वर्ष नेपालमा लिग थिएन, 132 जनाको चाहिँ जम्मा गर्दाखेरि 150 जना मान्छे पुग्थे लिग, 20,000 मान्छे आउने लिग भयो, करोड 1,00,000 रुपियाँको पुरस्कार भयो, खेलाडीले कार एपार्टमेन्ट पाउने कामहरू भयो, खेलाडीले तलब भत्ता पाउने कामहरू भए, एनफा एकाडेमी पनि स्कुलका अन्तर्राष्ट्रिय टुर्नामेन्ट स्कुलको चाहिँ त्यत्रा सबैजना मैले बिगारे हो त, त्यो गरेर सबै मैले बिगारे हो त, कि त गणेश थापाले जम्मै गरेर बिगारे हो भन्ने अब भोलि भन्ने हुन्छ नि इन्टर स्कुल टुर्नामेन्ट। तर अर्को कुरो फेरि मान्छेले गरेकी त्यसको पनि मैले जवाब यसमा राख्ने प्रयास गरेको छु, जितै कुराहरू आएको छ, जब ओलम्पिकमा कमिटीमा पुग्छ अनि चाहिँ अन्तर्राष्ट्रिय कुराहरू सिक्नु थाल्छ नेपालको चाहन्छ, तर म कहिले न म कहिले ओलम्पिक कमिटीमा गएँ, न फुटबल छोडेर म कुनै अर्को सङ्घमा गएँ। यहाँ त हेर्नुहोस् त फुटबल खेले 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 एउटा सङ्घमा जाने, एउटा टिम खेले उता जाने, अब यस्ता प्रविधि खेलकुदमा जुन हाबी भइरहेको जस्तो छ यसले पनि मलाई ठुलो पीडा दिएको कुरा नै मैले उल्लेख गरेको छु। यति ठुलो पीडा छ खेलकुदमा तपाईँको केही छैन, अहिलेसम्म यसो हेर्दाखेरि गर्व लाग्ने कुरो खेलाडीको निमित्त भनेर तपाईँहरू न्युज अहिले अहिले म यसो स्ट्याटसमा हेर्छु, तपाईँहरूको पनि केही किसिमको प्रतिक्रिया छ, मेरो पनि त्यही हो, त्यो विषयलाई पनि मैले खेलकुद पक्षको कुरा पनि मैले यहाँ उल्लेख गरेको छु। तपाईँहरूले गर्वको साथ देख्ने कुराहरू केही पनि भएको छैन खेलकुदमा, हेर्नुहोस् अब यो कुरालाई खेलकुद परिषद ओलम्पिक कमिटी लगायत यी सबै कुरालाई मैले चाहिँ छोड्ने चाहिँ प्रयास गरेको छु। र अन्तमा तपाईँहरूका केही अब बढी बोलेको भए तपाईँले यो बढी बोल्यो भने अगाडि भनिदिनु भयो भने फेरि म माइन्ड गरिदिनु भन्नुहोस् होइन, तपाईँको यो कुरा चाहिँ ठिक लागेन भन्नुभयो भने पनि छैन होइन, अब म त हेर्नुहोस् अब बिग्रिसकेँ भत्किसकेँ जस्तो लाग्छ कि कहिले के भन्छ, जति अब मलाई म बिग्रि योभन्दा बढी के बिग्रिने सर, अब बिग्रिसक्यो खत्तम भइसक्यो नि, त्यस कारणले गर्दाखेरि अब मलाई बिग्रिनु पनि केही छैन, अब मलाई हिजो त डराइन भने केही हिजो त पढ्दै जान्छ भन्दा डराइन भने, र यता त्यसमध्येमा अत्यन्त साहसिक निर्णयहरू जुन निर्णय अहिले मैले गरेको देख्दाखेरि पनि फुटबलसँग बस्दाखेरि नेपालको त्रिभुवन क्लबप्रतिको कारवाही, नेपाल प्रहरीलाई कारवाहीको टिम पुलिस क्लबलाई चाहिँ कारवाही, यी कारवाही
त्यो बेलाको जल्लो बल्लो चाहिँ के भनेदेखि माओवादीको चाहिँ के भनेदेखि पिएलए को टिमलाई चाहिँ लिगमा सहभागी त नगराउने, उहाँ जीवनराम श्रेष्ठले चाहिँ राष्ट्रिय गेममा सहभागी गराइदिनु भयो। अब मलाई आएर फन्दामा चाहिँ अहिले उपराष्ट्रपतिज्यूले चाहिँ के भनेदेखि चाहिँ कुनै हालतमा चाहिँ यो टिम लिग खेल्नुपर्छ हाम्रो पिएलए भन्नु कत्रो दबाब थियो होला हेर्नुहोस्। तर त्यस्ता दबाबलाई पनि अडानका साथ बसेकोमा अहिले मलाई खुसी चाहिँ लाग्छ हेर्नुहोस्। अब नेसनल गेम खेलिसकेको उपराष्ट्रपति उहाँ चाहिँ आर्मीको सुप्रिम कमान्डर कसरी हुन्छ हाम्रो पिएलए नखेलेर, यस्ता यस्ता दबाबहरू पनि आएका थिए हेर्नुहोस्। त्यो विषयमा पनि यो किताबमा चाहिँ के भने राख्दाखेरि गर्दाखेरिको त्यो बेला गरेका निर्णयहरू मन्त्रीका विरुद्धमा प्रधानमन्त्रीका विरुद्धमा गरेका निर्णयहरू गर्दाखेरि पनि यो किताबमा राख्दाखेरि अलिकति गर्वको अनुभव चाहिँ हुँदो रहेछ हेर्नुहोस्। मैले सार्वजनिक रूपमा चाहिँ के भन्ने दुई पक्ष फुटबल सङ्ग्रह तपाईँलाई धेरै यहाँ हुनु न अहिले फुटबल सङ्ग्रह अखिल नेपाल फुटबल सङ्ग्रह त्यो पनि कुरा उल्लेख गरेको छु मैले तपाईँलाई नयाँ अहिले मैले सार्वजनिक माएँ तर मेरो गल्ती थियो त किन फुटबल सङ्ग्रह मैले माहि माग्नु पऱ्यो फुटबल भन्दा मेरो लागि ठुलो गल्ती थिएन नि म कार्य पनि नेपाल फुटबल सस्पेन्ड भयो यस्ता घटना पनि राखेको छु है। त्यस कारण मैले पैसा सधैँ अहिले अहिले पनि अदर एकाडमी साथीहरू भन्छ तपाईँको न्युज ब्रेक थ्रो गर्नु निमित्त रात भयो तपाईँहरू कट अब अहिले सुन्छु अब दुःख लागेको कुरा हेर्नुहोस् नेपालको खेल भइराखेको हुन्छ पदाधिकारी तपाईँले जाँदैन हेर्नै जाँदैन अनि अस्ट्रेलिया पुग्छ हेर्नुहोस् अनि पहिला दुःख लागेको कुरा के हुन्छ नेपालको राष्ट्रिय टिमले खेल्दाखेरि पनि जाँदैन अब त्यस्तो अवस्था आयो कि अब यस्ता कुरा नलेखी के गर्दैन त्यो किताबमा सबै कुरा पीडा दुःख हिसाबले भन्नुहोस् चाहे विवादको हिसाबले भन्नुहोस् चर्चाका हिसाबले भन्नुहोस् गणेश थापा भने अब गणेश थापै हो क्या अब त्यो कहीँ न कहीँ त्यो केन्द्र सधैँभरि केन्द्रबिन्दुमै रहिराख्ने खालको जुन आफ्नो जुन उहाँको छवि छ त्यसले चाहिँ एक किताब निकालेपछि उहाँको छवि सुधार्ने भन्ने खालको चाहिँ बुझाइ यदि हुन गयो भने त्यो गलत हो। हामीले चाहिँ के मात्र गर्ने प्रयास गरेका हो भने अहिले भन्नुहोस् त उहाँलाई अन्याय परेका छन् भने त्यसको पनि तथ्यपरक ढङ्गबाट चाहिँ आउनुपर्छ र तथ्यले प्रमाणित गरेको ठाउँहरूमा चाहिँ उहाँप्रति पर्न गएको अन्यायका बारेमा चाहिँ केही बोल्नुपर्छ भन्ने खालले हामी चाहिँ यो किताब तयार पारेका हौँ। फ्याक्ट एन्ड फिगर्सको हिसाबमा त हिमेश दाइले त्यसमा एकदम धेरै नै मिहिनेत गर्नुभएको छ। अब किताब कस्तो छ कि कस्तो रह्यो भन्ने बारेमा हिमेश दाइले थोरै केही बोल्न मन लाग्यो भने ए किताब नै हेर्ने हुन्छ त्यो हिसाबमा चाहिँ आज लेखेको हिसाबमा आज को राइटर पत्रकार सबप्रथम न्याय नै गरेको होला गणेश दाइ भनेको एक प्रकारको मिस्ट्री जस्तो हो होइन अब जे पनि हो कि उहाँ अब नायक पनि हो अब एक प्रकारले अब पछिल्लो समय खलनायक पनि हो उहाँले राम्रो काम पनि धेरै गर्नुभएको छ नराम्रो काम गर्नुभएको होला अब त्यो उहाँको हेर्ने दृष्टिकोण के हो हाम्रो मात्रै भयो भने त्यो सबै गर्ने ट्राई गरेको छौँ। जस्तो अब यो मेरो पर्सनल हिसाबमा मान्ने हो भने पत्रिकामा यो सानो न्युज लेख्नु र यो किताब लेख्नु दुइटा फरक कुरा हो। अब कहिले काहीँ गणेश दाईको फोन आउँदा पनि डर हुन थाल्छ हाम्रो त्यस्तो पनि भइसक्यो त्यो के हुने कस्तो हुने हामीले धेरै मिहिनेत गरेका छौँ। त्यसले भने चाहिँ 7 वर्षमध्ये चाहिँ सुरुको वर्ष चाहिँ खासै केही पनि भएन तर पछिल्लो 1 वर्ष जति हामी धेरै मिहिनेत गरेका छौँ भने लगातार भित्रिया छौँ हामीले राम्रै काम गर्छौँ त्यसबाट एकदम इम्प्रेस हुनुहुन्थ्यो यस कारण कि उस त्यो जुन के अजरुद्दिनको मोहम्मद अजरुद्दिनको भनेको हो त्यो जुन उसमा लागेको एउटा जुन एक्युजेसन थियो त्यो जुन किसिमले उसले पब्लिकलाई छोडिदियो यो बुकमा पनि त्यही एटेम्प गर्नुभएको छ कि कसरी करिब करिब त्यस्तै हो पछिल्लो चरण फेरि अलिक सजिलोमा सन्जु फिल्म पनि त्यता पनि त्यतातिर पनि लागेँ म त्यता पनि त्यति पनि लागे त्यो एमएस धोनीको पनि हो र अजर बेजिङको त्यसको चाहिँ के भनेदेखि किताबलाई पनि त्यस्तै मलाई चाहिँ के भनेदेखि चाहिँ प्रेरणा भयो त्यो बेला त्यो बेलासम्म त्यति भइसकेको थिइनँ अब अहिले सन्जुमा चाहिँ मेरो करिब करिब धेरै कुरो मिल्नु जुल्दो आएको छ। त्यस कारणले गर्दाखेरि जस्तो त्यसमा एउटा कुरा तपाईँहरूलाई चाहिँ कतिको याद छ छैन त्यसमा एउटा घटना के छ भने ऊ टेरिस्ट होइन भनेर तपाईँको उसले सफाई पायो अदालतबाट तर कुनै पनि मिडियाले त्यो कुरा चाहिँ दिएन भन्ने उसको गुनासो थियो कि मैले पनि त अख्तियारमा सफाई पाएँ भने त गणेश थापा त फिफा मैले फिफाको विषयमा हेर्नुहोस् एउटा कारवाही भइसक्यो अहिले त्यो कुरा गरेको छु फिफाको विषयमा कारवाही भइसकेको विषयमा मलाई जसले जे एङ्गलबाट भने पनि मैले कहिले पनि गुनासो गरेको छैन किनभने मैले नै स्वीकारिसकेको कुरा हो नि त मैले अब चाहिँ त्यसमा तपाईँको स्वीकारिसकेको कुरा हुनाले फिफाको विषयमा मैले छोडिदिएको छु जसरी त्यो त्यहाँ मैले चाहिँ पाठेर छोडिदिए जस्तै अब के भगवान्लाई थाहा छ के हमामलाई थाहा छ के मलाई थाहा छ अब जे तपाईँहरूले भन्नुहोस् त्यसमा त के छ तर नेपालको केसमा त मैले सफाई पाएँ भने जस्तै त्यो सञ्जय दत्तको पनि फिल्ममा त्यही देखियो नि मैले यत्रो चाहिँ के भनेदेखि चाहिँ त्यो बेला पनि उसले ल्याएर राखेको हतियार त एज ए टेरिस्ट त ल्याएर राखेको थिएन नि त उसले त होइन उसले त टेरिस्टको हिसाबमा त हतियार ल्याएको थिएन नि त तर त्यो समय र परिस्थितिले त्यो हतियार चाहिँ के भनेदेखि चाहिँ राखेको कारणले ऊ चाहिँ के भने सजाय त उसले पायो नि हतियार राखेकोमा सजाय पायो तर टेरिस्ट होइन भनेर चाहिँ
सफाई पाएँ नि त्यो कुरो चाहिँ बाहिर आएन मेरो पनि यही त गुनासो यही त हुने कि मैले अख्तियारमा सफाई पाएँ होइन मलाई त बचाइदिए भने तर उल्टो मलाई चाहिँ के भने भा जस्तो करिब करिब त्यो कुरा चाहिँ के अरे त्यही नै घटनाक्रम हो भन्ने मलाई लाग्छ अघि मैले पत्रकारको कुरा गर्दा फेरि अलिकति यो चाहिँ अलिकति धेरै तपाईँहरूसँग बस्दाखेरि एउटा रमाइलो किसिमको पोइन्ट थाहा छ तपाईँ जबरजस्ती म त एन्फाको पत्रकारसँग पनि भागला भनेर एउटा दुइटा मान्छे त मैले छेकेर राख्नु पर्थ्यो कि कोही पत्रकार भाग भने त्यहाँ राखेर चिया खाएर जानुपर्छ भने भयो कोही सकेसम्म यही एन्फासँग चिया खानुहुन्न त खायो भने भोलि लेख्नुपर्छ फेरि यो एन्फाको त चिया नै खानुहुन्न भने पनि त्यस्तो किसिमको झगडा थियो कि हाम्रो त यो एन्फा चिया नखाने त्यस्तो किसिमले हामी जबरजस्ती पाउँथ्यौँ कि त्यसमध्येमा एउटा रमाइलो घटना हाम्रो सोम भाइ पहिलोपटक आएको पत्रकार भएर है यो पनि मैले किताबमा चाहिँ उल्लेख कतै गर्नुपर्ने छ अन्याय हुन्छ यो देखेँ सोम भाइलाई कसैले नचिनेको यसो हेर्दाखेरि तँ माओवादीको चलचेल हो यो चाहिँ माओवादीको जस्तो छ गम्भीर मान्छे छ भनेर हाम्रो एकदम चाहिँ त्यो चाहिँ के भने एकदम चाहिँ के भने त्यो विश्लेषण भएको थियो देखेँ यो मान्छे को हो नयाँ नयाँ आछ दाली सारी पालिया छ होइन भाइ त्यो एन्फा कम्प्लेक्समा अनि पछि हेर्दा पनि तर कहाँ त्यस्तो चाहिँ के भने माइडियर चाहिँ के भने अब चाहिँ के भने एउटा माइडियर रहेछ हाम्रो देखि डर लाग्यो अब यो मान्छे चाहिँ घोषणा गर्नुपर्छ भन्ने कि त्यो विषयमा पनि अलिकति किन मैले मिडियासँग धेरै कुराहरू छन् कि झगडाका कुरा छन् मैले अघि भने त्यो कुराहरू यति छन् कि अब त्यो किन मैले बयान गरेर साथी छैन लेख्ने राइटर हिमेश बज्राचार्यज्यूबाट चाहिँ ठुलो आशा गरेको छु मैले ल मैले भने पनि छु अलिकति यो किताबबाट भोलि मलाई हेर्ने दृष्टिकोणमा अलिकति सकारात्मक कुरा आओस् किन मसँग त हिमेश त लगभग सँगसँगै छौँ नि हामी त भोलि किताब आउँदैन हटाइदिनु होला बुकिङलाई चाहिँ विश्वास गरेर बुकहिललाई ल ठिक छ लामो समयदेखि हामी कुरा गरिरहेको थियौँ दाइ किताब दाइको किताब तयार हुँदैछ अरे भनेपछि नै होइन हामी किताब छाप्नुपर्छ भनेर अनि त्यसमा हिमेशलाई पनि बताइदिनु भयो र यो डेलोमेसन मिलाउने हाम्रो विनोद दाईलाई पनि धेरै धन्यवाद र यो हाम्रो चाहिँ बुकहिलको तर्फबाट फागुनमा हामी किताब निकाल्छौँ र मैले एउटा खेलकुदमा कम किताब निक्लिरहेको बेलामा अन्यहरूलाई पनि यो खेलकुदमा लागेका व्यक्तिहरूलाई पनि किताब निकाल्नलाई प्रेरणा मिल्ने गरी त्यो त्यसले व्यवसाय हिसाबले त्यसको चर्चाको हिसाबले र त्यसको कन्टेन्टको हिसाबले पनि त्यो खालको सफलता चाहिँ प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौँ र त्यसका लागि चाहिँ तपाईँमा अरूमा चाहिँ हामी होस्टेमा हँसिएको अपेक्षा पनि गरेका छौँ अन्त्यमा सम्पूर्ण महानुभावलाई तपाईँहरूले सुनाएको वास्तवमा कि तपाईँ चाहिँ तपाईँहरूले नै अनुसन्धान गरिदिएर तपाईँहरू चाहिँ नडराउनु होइन तपाईँहरूले चाहिँ बरु चाहिँ सत्य तथ्य बुझेर गरिदिनु होला भने मेरो अहिलेसम्म घाँटी चिच्याएर गराएको पैसा निकालेको तपाईँहरूलाई नै सुनाएको मैले कि तपाईँहरूले कमसेकम न्याय दिनुहोस् मलाई होइन अब जस्तो चाहिँ मैले केही कुराहरू भने नि मैले तिन चारवटा कुराहरू मैले भने धेरै कुराहरू विषयमा त गणेश थापाले हिजो नर्भस भयो फुटबल खेलेन त्यो पार्कको पाटो भयो हेर्नुहोस् एकछिन हामी हाँसँग पनि भेट्छ चिन्ता हेर्नुहोस् एउटा मान्छे हेर्नुहोस् पाँच वर्षसम्म तपाईँ मेरो ठाउँ बसेर सोच्नुहोस् त त्यो किताबमा तपाईँले अहिले मैले लेखेको छु कहिले कहिले विप्लवको पार्टीमा जाउँ जस्तो लाग्छ त्यति पीडा छ तपाईँको सर होइन तपाईँको यति यतिसम्म तपाईँको पीडा छ हेर्नुहोस् यस्ता कुराले चाहिँ के भने त्यो कुरालाई तपाईँहरूले सत्य तथ्य तपाईँलाई सब थाहा छ सबैलाई थाहा छ तपाईँलाई एउटा मान्छे उयो तपाईँले जसरी हिमेशलाई भन्छ तपाईँलाई पनि डर छ उहाँको हिमेशको मैले जिम्मेवारी होइन भने एकपल्ट के भने मैले नि यहाँबाट 35 वर्ष खेलेको नाताले यदि आबन्ध गर्न पाइयो नि होइन अन्त तपाईँ लेख्ने नलेख्ने फेरि तपाईँलाई मैले घिचाएर देखाउने होइन